जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। थापाथलीका सुकुम्बासी घरेलु हतियार सहित प्रदर्शनमा, दर्जन भन्दा बढी नगर प्रहरी घाइते प्रहरीको नर्विक अस्पतालमा उपचार हुँदै। उदयपुर क्षेत्र नम्बर 1 मा रोकिएको मतगणना कार्यलाई निरन्तरता दिन निर्वाचन आयोगको निर्देशन। मतगणना पूर्व भएको सहमतिको आधारमा मतगणना कार्यलाई निरन्तरता दिन आग्रह। एमालेको नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने एमालेका उपाध्यक्ष पौडेलको भनाई। ओलीको नेतृत्वमा सरकार बनाउने विषयमा औपचारिक निर्णय गर्ने उल्लेख। चीनमा कोरोना भाइरस रोकथामका लागि लगाएका प्रतिबन्धको विरोधमा सरकार विरोधी प्रदर्शन चर्किँदै। प्रदर्शनकै क्रममा केही प्रदर्शनकारी पक्राउ। र कतारमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत आज तेस्रो खेलमा ब्राजिल र स्विजरल्याण्ड बीच प्रतिस्पर्धा हुँदै। खेल नेपाली समय अनुसार राति 9:45 बजेबाट सुरु हुने। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका 2 दर्जन भन्दा बढी घाइते नगर प्रहरीहरूको थापाथली स्थित नर्विक इन्टरनेशनल हस्पिटलमा उपचार गरिएको छ। थापाथलीको सुकुम्बासी बस्तीका टहरा भत्काउन गएको महानगरको टोलीमाथि त्यहाँका बासिन्दाले ढुङ्गा मुढा प्रहार गरेका थिए। सुकुम्बासी बस्तीका बासिन्दाको ढुङ्गा मुढा लागेर घाइते भएका महानगरका प्रहरी तथा कर्मचारीहरूको नर्विक अस्पतालमा उपचार भएको हो। झडपमा घाइते भएका नगर प्रहरीहरूलाई इमर्जेन्सी र ठाउँ अपुग भएका कारण त्यसभन्दा अघिल्तिरको खुल्ला क्षेत्रमा समेत राखेर नर्विकका स्वास्थ्य कर्मीहरूले उपचार गरेका थिए। सो क्रममा काठमाडौँ महानगरका 26 भन्दा बढी नगर प्रहरी तथा कर्मचारीको उपचार गरिएको अस्पतालले जनाएको छ। घाइते मध्ये केहीको टाउकोमा गम्भीर चोट लागेको छ। अन्यको शरीरका विभिन्न भागमा चोट लागेको र तिनीहरूको पनि नर्विकमा उपचार भइरहेको अस्पतालले जनाएको छ। केही सुकुम्बासीहरू खराइसी सामान पोको पारिरहेका देखिन्छन्। प्रतिनिधि सभा तथा राष्ट्रिय सभा निर्वाचनका दिन मंसिर 4 गते सुकुम्बासी बस्ती हटाउने सरकारले तयारी थाले पनि आज महानगरले डोजर सहितको टोली थापाथली पठाएको हो। नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले विकल्प बिना सुकुम्बासी बस्ती नहटाउने आश्वासन दिएका थिए। तर त्यो आश्वासन कार्यान्वयन हुन नपाउँदै बागमती एकीकृत सभ्यता विकास समितिको समन्वयमा काठमाडौँ महानगरले सुकुम्बासी बस्तीमा डोजर चलाउने योजना बनाएको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले नदी तथा खोला किनार लगायतका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती हटाउन थालेको हो। समितिले संकलन गरेको प्रारम्भिक तथ्याङ्क अनुसार काठमाडौँका 20 वडाका 27 स्थानमा सुकुम्बासी बस्ती छन्। ती बस्तीमा 3496 घरधुरी रहेको समितिको तथ्याङ्कमा उल्लेख छ। उदयपुर क्षेत्र नम्बर 1 मा रोकिएको मतगणना कार्यलाई निरन्तरता दिन निर्वाचन आयोगले निर्देशन दिएको छ। आयोगले सोमबार उदयपुरका मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई मतगणना पूर्व भएको सहमतिको आधारमा मतगणना कार्यलाई निरन्तरता दिन निर्देशन दिएको हो। आयोगका उपसचिव ऋषिराम अर्यालले जारी गरेको पत्रमा भनिएको छ, सो सम्बन्धमा मतगणना पूर्व जे जस्तो सहमति भएको हो सो सहमतिका आधारमा मतगणना कार्यलाई निरन्तरता दिन सम्बन्धित मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिन, साथै एउटा प्रणालीको मतपत्रबाट दोहोरो मतदान भएकोमा मंसिर 4 गते आयोगको पत्र बमोजिम मतगणनालाई निरन्तरता दिन समेत निर्णय गरेको आयोगले जनाएको छ। प्रतिनिधि सभाको मतगणनाको क्रममा 100 भन्दा बढी मतपत्र प्रदेश सभाको फेला परेपछि शुरू भएको विवादका कारण आइतबारदेखि गणना रोकिएको थियो।
नेकपा एमाले पुनः मतदानको र नेपाली कांग्रेसले तत्काल मतगणनाको माग राखेका थिए। उदयपुर क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका डाक्टर नारायण खड्का र नेकपा एमालेबाट मञ्जु कुमारी चौधरी प्रतिस्पर्धामा छन्। मतगणना रोकिनु अगाडिसम्म खड्काले अग्रता लिएका छन्। पौराणिक प्रचलन अनुसार मध्य प्रदेशको राजधानी जनकपुर धाममा आज सीताराम विवाह महोत्सव मनाइएको छ। जनक नन्दनी सीताको विवाह भएको दिनको स्मरणमा मिथिलावासीले विशेष महोत्सवका रूपमा विवाह महोत्सव मनाउने गरेका हुन्। राजश्री जनक जानकी र यज्ञ वल्लभको पुण्यभूमि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा वर्षेनी मार्ग महिनाको शुक्ल पक्ष पञ्चमी तिथिमा राम जानकी विवाह पञ्चमी मेला लाग्दछ। सीतो पख्यान उत्तरार्धमा सीता स्वयंवरका बारेमा उल्लेख भए अनुसार आश्विन पूर्णिमाका दिन अध्यय नरेश महाराज दशरथ नन्दन राजकुमार श्रीरामचन्द्रले प्राचीन शिव धनुषलाई भाँचेको र त्यसपछि मार्ग शुक्ल पञ्चमी तिथिमा श्रीराम जानकीको शुभ विवाह भएको प्रसंग उल्लेख गरिएको छ। एक रिपोर्ट। पौराणिक प्रचलन अनुसार मध्य प्रदेशको राजधानी जनकपुर धाममा आज सीताराम विवाह महोत्सव मनाइएको छ। जनक नन्दिनी सीताको विवाह भएको दिनको स्मरणमा मिथिलावासीले विशेष महोत्सवका रूपमा विवाह महोत्सव मनाउने गरेका हुन्। राजर्षि जनक जानकी र याज्ञवल्क्यको पुण्यभूमि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा वर्षेनी मार्ग महिनाको शुक्ल पक्ष पञ्चमी तिथिमा राम जानकी विवाह पञ्चमी मेला लाग्दछ। सीतोपाख्यान उत्तरार्धमा सीता स्वयंवरका बारेमा उल्लेख भए अनुसार आश्विन पूर्णिमाका दिन अयोध्या नरेश महाराज दशरथ नन्दन राजकुमार श्री रामचन्द्रले प्राचीन शिव धनुषलाई भाँचेको र त्यसपछि मार्ग शुक्ल पञ्चमी तिथिमा श्री राम जानकीको शुभ विवाह भएको प्रसंग उल्लेख गरिएको छ। उक्त विवाह भएको खुशियालीमा सम्झना स्वरूप जनकपुर धाममा प्रत्येक वर्ष विवाह पञ्चमी पर्व मनाउने परम्परा छ। राम र जानकीको स्वयंवर भएको जनविश्वास रही आएको उक्त स्थानमा विवाह पञ्चमीका दिन जनकपुर धाम स्थित राम मन्दिरबाट जन्तीसहित भगवान रामको डोला नगरको परिक्रमा गर्दै ल्याइएपछि जानकी मन्दिरबाट बाजा गाजा सहित लावा लस्करका साथ जानकीको डोला लगेर स्वयंवर गरिन्छ। त्यसपछि दुवै डोला नगरको परिक्रमा गर्दै जानकी मन्दिरमा पुगी मिथिलाको संस्कृति अनुसार वैवाहिक कार्यक्रम सम्पन्न गरिन्छ। हजारौं वर्ष पूर्व त्रेता युगमा मिथिलापति शिरध्वज जनकले सीता स्वयंवरको आयोजना गर्दा देशान्तरका सयौं राजा र राजकुमार उपस्थिति हुन पुगेको ऐतिहासिक तथा पौराणिक मान्यता छ। अहिले पनि हिन्दू जातिको आस्थाको केन्द्रको रूपमा रहेको जनकपुर धाममा मुलुक लगायत भारतबाट आएका लाखौं श्रद्धालु डोला परिक्रमाको दर्शन तथा पूजापाठ गर्न उपस्थित हुन्छन्। हुन त जनकपुर धाममा हरेक महिनाको पूर्णिमाका दिन पनि मासिक रूपमा मेला लाग्दछ। त्यस्तै चैत्र शुक्ल नवमी तिथिमा मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको जयन्ती मनाउँदै रामनवमी मेलाका रूपमा एवं त्यसको एक महिनापछि वैशाख शुक्ल नवमी तिथिमा जानकी प्राकट्य महोत्सवको उपलक्ष्यमा जानकी नवमीको उत्सव सम्पन्न हुन्छ। त्यस्तै श्रावण शुक्ल तृतीयादेखि पूर्णिमासम्म झुला महोत्सव तथा फाल्गुन शुक्ल पक्षमा 15 दिवसीय मिथिला पञ्चकोशी परिक्रमा जनकपुर धामदेखि 5 कोशको दूरीमा रहेको जानकीको बाल लीलासित सम्बद्ध ठाउँहरूमा परिक्रमा तथा उक्त परिक्रमाको अन्त्यमा आगो पूर्णिमाका दिन जनकपुर धामको अन्तगृह परिक्रमा बडो भिडभाडका साथ सम्पन्न हुन्छ। तर ती उत्सव चाडपर्व र समारोह मध्ये हजारौं वर्ष पूर्व मार्ग शुक्ल पञ्चमी तिथिमा भएको राम जानकी विवाहको सम्झनामा हरेक वर्ष मनाइने राम जानकी विवाह पञ्चमी मेला सबैभन्दा बढी श्रद्धा निष्ठा र उत्साहका साथ भव्यतापूर्वक मनाइन्छ। यस वैवाहिक समारोहको पूर्वाङ्ग स्वरूप मार्ग शुक्ल द्वितीया तिथिका दिन अयोध्याबाट साधु सन्तहरू समेतको एउटा जन्तीको डफा समूहलाई जनकपुर धाम आइपुग्दा भव्य स्वागत गर्ने गरिन्छ। अयोध्याबाट आउने जन्ती समूह बाराती समूहलाई यस अघि नै नेपाली सीमामा प्रवेश गर्न साथ मटिहानी, जलेश्वर, पिपरा, लादोबेला र जनकपुर धाममा भव्य तथा हार्दिक स्वागत तथा अभिवादन गर्ने परम्परा छ। यस अवसरमा 2 दिन पूर्व नै तृतीया तिथिमा राम मन्दिरमा जानकी मन्दिरबाट साधु सन्त र नगरका प्रमुख जनहरूको उपस्थितिमा
तिलको सब कुरा छिन्ने काम वाग्दान सम्पन्न हुन्छ। त्यसको भोलिपल्ट चतुर्थी तिथिको सन्ध्यामा मिथिला परम्परा अनुसार कन्या पक्षका तर्फबाट गरिने मटकुर कर्म गङ्गासागरमा पुगेर निर्वाह गरिन्छ। पञ्चमी तिथिमा राम मन्दिरबाट श्री रामचन्द्रको डोला बाजा गाजाका साथ नगर परिक्रमा गर्दै रङ्गभूमि मैदानमा पुग्छ। त्यहाँ पहिलेदेखि नै जानकी मन्दिरबाट जानकी माताको मूर्ति सुसज्जित मण्डपका साथ मन्दिरका महन्त, साधु सन्त र समाजका प्रबुद्ध नागरिक सम्मिलित शरियाती दल, घर गाउँले समूह वा माइती पक्षद्वारा स्वागत अभिवादनका साथै राम मन्दिरबाट पुगेको डोलालाई जानकी मन्दिरबाट पुर्याइएको मण्डपद्वारा 5 पटक परिक्रमा गराएर श्री रामचन्द्रलाई पुष्पहार अर्पण गरिन्छ। राम मन्दिरबाट पुगेको मण्डपबाट महन्तले जानकीजीलाई माला लगाई आरती पूजनपछि स्वयम्वर पुरा हुन्छ। त्यसपछि राम मन्दिरको मण्डप अगाडि राखेर सबै पछि लाग्दछन् र जानकी मन्दिर पुर्याएर आरती पूजन गरिन्छ। त्यसपछि राम मन्दिरको डोला लावा लस्करका साथ राम मन्दिर फर्कने गर्दछ भने त्यसै रात मिथिला परम्परा अनुसार भगवान रामचन्द्र र माता जानकीको वैवाहिक कार्यक्रम सम्पन्न हुन्छ। जी नेपाल 4K टेलिभिजनका लागि करुणा लामिछाने, काठमाडौँ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङले जनताको जनादेश अनुसार जुनसुकै भूमिका निर्वाह गर्न पनि एमाले तयार रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै नेवाङले सबै दलहरूसँग छलफल गर्ने र आवश्यकता अनुसार जुनसुकै भूमिका निर्वाह गर्ने बताउनु भएको हो। उहाँले निषेधको राजनीति पराजित भएको र दलहरू मिलेर काम गर भन्ने जनताको स्पष्ट सन्देश रहेको जिकिर गर्नुभयो। एमालेलाई सरकारमा जान हतारो नरहेको र जनताको जनादेश बमोजिम अघि बढौं भन्ने मान्यता रहेको उहाँको भनाइ छ। यो लोकतन्त्रको सुन्दर अभ्यास। हामी निर्वाचनको क्रममा थियौं। जनताको अगाडि धेरै विषयहरू थिए, धेरै प्रश्नहरू थिए र अन्ततः जनताले आफ्नो निष्कर्ष सुनाएका छन्। लगभग जनताको निष्कर्ष आइपुग्न लागेको छ। त्यो निष्कर्षबाट मलाई लाग्छ अहिले लोकतन्त्रको विजय भएको छ, जनताको विजय भएको छ। जनता नै सबैभन्दा माथिल्लो शक्ति हो भन्ने कुरा फेरि एकपटक स्थापित भएको छ। धेरैवटा विषयहरू विवादहरू थिए तर जनताले त्यो सबै कुरालाई एउटा टुङ्गोमा पुर्याएको छ र अब मलाई विश्वास छ निषेधको होइन लोकतन्त्रको सुन्दर स्वस्थ प्रतिस्पर्धाको राजनीति अब अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। केही साथीहरू नेकपा एमालेलाई एक्लो बनाएर घेराबन्दी गरेर अगाडि जाने एउटा विषयमा विचारमा हुनुहुन्थ्यो। हामी भनिरहेका थियौँ यो ठिक होइन। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, निषेध हुन्न। त्यसैले निषेधको राजनीति नगरौँ, सबै मिलेर देश र जनताको हितमा काम गरौँ हामी भनिरहेका थियौँ। हामीले भनेको यो कुरा ठिक हो कि साथीहरूले गरेको काम हो ठिक हो भनेर भन्दा जनताले अहिले जे निर्णय दिएका छन्, जे निष्कर्ष सुनाएका छन् त्यसबाट निषेधको राजनीति पराजित भएको छ। दलहरू मिलेर अगाडि बढ, देश र जनताको हितमा मिलेर काम गर भन्ने जनताको प्रष्ट सन्देश आएको छ। जनताको जनादेश आइसके पछाडि लोकतन्त्रमा विश्वास गर्ने शक्तिहरू जनताको जनादेश बमोजिम चल्नुपर्छ। हामी त्यसरी नै चल्छौँ र मलाई विश्वास छ अब यो आधारमा अगाडि बढ्दा देश ठिक दिशातर्फ अगाडि बढ्छ। हामीलाई सरकारमा जाने हतारो होइन। सरकार जनताले जे आदेश दिन्छ त्यो आदेश अनुसार टुङ्गोमा पुगौँ, हाम्रो भनाइ यही रह्यो। अहिले जनताले नयाँ जनादेश दिएको छ। त्यो जनादेश बमोजिम अगाडि बढ्दा जसले देश सञ्चालन गर्नुपर्ने हो उसले देश सञ्चालन गर्छ। जो प्रतिपक्षमा रहेर भूमिका निर्वाह गर्ने हो उसले प्रतिपक्षको भूमिका निर्वाह गर्छ। संविधान बमोजिम हामी अगाडि बढ्छौँ, सबैसँग छलफल गर्छौँ। जनताले सबै छलफल गर, सबै मिलेर अगाडि बढ भनेको। नेवाङले जनताले दिएको जनादेशका आधारमा दलहरू अघि बढे देश सही दिशातर्फ जाने धारणा राख्नुभयो।
मंगिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना जारी छ। अघिल्लो प्रतिनिधि सभामा रहेको 60 भन्दा बढी बहालवाला मन्त्रीदेखि निवर्तमान सांसदहरू प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भएका छन्। संसदीय राजनीतिमा लामो अनुभव रहे तापनि निर्वाचन परिणामले पार्टीको माथिल्लो तहको जिम्मेवारीमा रहेका शीर्ष दलका नेताहरू अहिले सदन बाहिर रहन बाध्य तुल्याइएको छ। चर्चाको शिखरमा रहेको गृहमन्त्री बालकृष्ण खाँडदेखि पूर्व प्रधानमन्त्री झलनाथ खनाल निर्वाचनमा पराजित हुन पुगेका छन्। एक रिपोर्ट। गत मंगिर 4 गते सम्पन्न भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा देशभरबाट कुल 825 सीटका लागि प्रत्यक्ष र समानुपातिक तर्फका 12,093 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका थिए। चुनावी मैदानमा उत्रिएका मध्ये यसपटक संसदमा प्रवेश गर्न नपाउनेमा कतिपय ठूला दलका अध्यक्ष, उपाध्यक्ष, महासचिव तथा प्रदेशका पूर्व मुख्यमन्त्री समेत छन्। शीर्ष दलका नेताहरूको नतिजा लज्जास्पद नै छ। संसदीय राजनीतिमा लामो अनुभव रहे तापनि निर्वाचन परिणामले पार्टीको माथिल्लो तहको जिम्मेवारीमा रहेका मुख्य नेतालाई सदन बाहिर रहन बाध्य बनाएका छन्। यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप कुमार गेवाली निर्वाचनमा पराजित भए। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव द्वय गिरिराजमणि पोखरेल र पम्फा भूषाल तथा पूर्व मुख्यमन्त्री शेरधन राईलाई प्रतिनिधि सभाको यस निर्वाचन अभाव सिद्ध रह्यो। नेपाली कांग्रेसका सहमहामन्त्री उमाकान्त चौधरी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका कार्यकारिणी समिति सदस्य अनिल कुमार झा तथा गृहमन्त्री बालकृष्ण खाँड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, बिना विभागीय राज्यमन्त्री उमेश श्रेष्ठ पनि निर्वाचनमा पराजित भए। पूर्व सभामुख ओनसरी घरती, पूर्व उपसभामुख पुष्पा भूषाल गौतम तथा राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलका लागि पनि यसपटकको निर्वाचन फलदायी हुन सकेन। अघिल्लो प्रतिनिधि सभा सदस्य अञ्जना विसङ्खे, अभिषेक प्रताप शाह, कृष्ण कुमार राई, कृष्ण भक्त पोखरेल, गणेश ठगुन्ना, गौरीशङ्कर चौधरी, गङ्गा चौधरी, घनश्याम भूषाल, चक्रपाणी खनाल, चित्रलेखा यादव, झपट बहादुर रावललाई निर्वाचन परिणामले निराशा तुल्यायो। निर्वाचनमा सांसद देवेन्द्र राज कणेल, नवराज सिलवाल, नेरुदेवी पाल, प्रमोद शाह, ब्रिजेश कुमार गुप्ता, भरत कुमार शाह, भानुभक्त ढकाल, भीमसेन दास प्रधान, भूमि प्रसाद त्रिपाठी र महेश्वर बस्नेतका लागि निर्वाचन फलामको चिउरा बन्यो। अघिल्लो प्रतिनिधि सभामा रहेका मातृका प्रसाद यादव, मोहम्मद इस्तिया खुराई, यज्ञराज सुनवार, रघुवीर महासेठ, राजेन्द्र प्रसाद गौतम, राजेन्द्र प्रसाद श्रेष्ठ, रामकुमारी झाँक्री, रामवीर मानन्धरलाई पनि निर्वाचन कष्टप्रद रह्यो। जनता प्रगतिशील पार्टी नेपालका हृदय त्रिपाठीलाई पनि यस निर्वाचनले सदन प्रवेशमा धक्का लगायो। पूर्व मन्त्री लक्ष्मणलाल कर्ण, लालबाबु पण्डित, सुजता कोइराला, लेखराज भट्ट, विजय कुमार गच्छदार, बिना मगर, विरोध खतिवडा, सोमप्रसाद पाण्डे, शेरबहादुर तामाङ तथा पूर्व सांसदहरू विजय सुब्बा, विशाल भट्टराई, सूर्यप्रसाद पाठक र कोमल ओलीका लागि पनि यो निर्वाचन बाधक रहन पुग्यो। ऋषिका मगर, काठमाडौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमालेको नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने बताउनु भएको छ। प्रेस चौतारी रूपन्देहीले सोमबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष पौडेलले अहिलेको निर्वाचनमा कसैको स्पष्ट बहुमत नआएकाले मुलुकलाई विकास र समृद्धिको बाटोतर्फ अघि बढाउन एमालेको नेतृत्वमा सरकार बनाउन पहल गर्ने बताउनु भएको हो। एमालेको संसदीय दलको बैठक बसेर पार्टीका अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार बनाउने विषयमा औपचारिक निर्णय गर्ने उहाँको भनाइ छ। उहाँले एमालेले नेतृत्वदायी भूमिका निर्वाह नगर्दासम्म मुलुकको विकासले गति लिन नसक्ने दावी गर्नुभयो।
पौडेलले कुनै पनि दललाई बहुमत प्राप्त नहुँदा कुनै न कुनै रूपमा अङ्क गणितको खेल हुने र मुलुक अस्थिरतातर्फ जाने खतरा बढेको जिकिर गर्नुभयो। एजेन्डाका दृष्टिकोणले देशलाई अघि बढाउने एजेन्डाका दृष्टिकोणले जनताका राष्ट्रका समस्यालाई समाधान दिने दृष्टिकोणले हामीले उठाएको महत्त्वपूर्ण मुद्दा राजनीतिक स्थायित्वको मुद्दा थियो। राजनीतिक स्थायित्वका लागि नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार गठन गर्ने मुद्दा थियो। त आज यति बेलासम्म आइपुग्दा सामान्यतया नेकपा एमाले बहुमत हामीलाई बहुमत प्राप्त गर्न सम्भव भएन। हामी यो प्रकट भएको जनादेशलाई सम्मान गर्छौँ, अभिव्यक्त जनादेशलाई सम्मान गर्छौँ, जनादेश स्वीकार गर्छौँ र त्यस अनुरूप अगाडि बढ्छौँ। र एउटा चिज सत्य के हो भनेदेखि फेरि पनि नेकपा एमाले यो राष्ट्रिय राजनीतिमा लिड रोल नलिँदासम्म परिस्थिति अनुकूल कहिले अनुकूल परिस्थिति बल्ला, कहिले प्रतिकूल परिस्थिति बल्ला, कहिले बहुमत आउला, कहिले नआउला, त्यो आफ्नो ठाउँमा छ। तर नेकपा एमाले नेतृत्वदायी भूमिका निर्वाह नगर्दासम्म देश अगाडि बढ्न सक्दैन, देशले अस्थिरताको चक्रव्यूहबाट मुक्ति पाउन सक्दैन, विकास समृद्धि र सामाजिक न्यायको अभियानले गति प्राप्त गर्न सक्दैन भन्ने कुरा विगतको अनुभवले पनि स्पष्ट गरेको छ। त्यस कारणले यो गिभन सिचुएसनमा उपलब्ध परिस्थितिमा हामीले चाहिँ सकेसम्म मुलुकलाई नेतृत्व प्रदान गर्ने हिसाबले हामी भरपेट मिलिन्छौँ र तदनुकूल हाम्रो भूमिका रहन्छ। देशलाई राष्ट्रलाई अगाडि बढाउने सन्दर्भमा नेकपा एमाले आफ्नो हैसियत अनुरूपको सशक्त र प्रभावकारी भूमिकामा उपस्थित हुनेछ। नेकपा एमाले मात्रै देशलाई ठिक दिशामा लान सक्छ भन्ने अनुभूति मुलुकले गर्नै गरिकन हामी संसदमा, संघीय संसदमा, प्रदेश सभाहरूमा त्यसैगरी प्रस्तुत हुनेछौँ भन्ने पनि म यहाँलाई बताउन चाहन्छु। स्पष्ट बहुमत प्राप्त नगर्नु मुलुकको लागि दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो दाबी हामीले बहुमत प्राप्त गर्नु पर्थ्यो, हामीले प्राप्त गर्न सकेनौँ भने अरू कसैले भए पनि प्राप्त गर्नु पर्थ्यो। तर कसैलाई पनि बहुमत प्राप्त नहुनु मुलुकको लागि दुर्भाग्यपूर्ण कुरा हो। यसले जसरी संविधान निर्माण भएपछि जसरी जनताको आशा अपेक्षा विकास समृद्धितिर केन्द्रित हुन्छ भन्ने थियो, विकास र समृद्धिको अभियानमा कुनै न कुनै हिसाबले यो संसदीय संरचनाले प्रतिकूल प्रभाव पार्ने कुरा निश्चित छ। कुनै न कुनै रूपमा अङ्कगणितका खेलहरू हुने र अस्थिरताको चक्रव्यूहमा मुलुक फस्न सक्ने त्यो जोखिम अहिले हाम्रो सामनेमा छ। हाम्रो पार्टीको, हाम्रो दलको बैठकबाट औपचारिक रूपमा निर्णय गरेर अघि सारिएको प्रधानमन्त्रीको क्यान्डिडेट पौडेलले निर्वाचनमा जित र हार स्वाभाविक भएको बताउँदै सबै मतदाताको प्रतिनिधि भएर काम गर्ने र सबैप्रति समदूरीको व्यवहार गर्ने बताउनुभयो। नेपालमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर गरिएको 615 पीसीआर परीक्षणका क्रममा 6 जना र 1037 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु भएको छैन भने थप 34 संक्रमित निको भएका छन्। हाल नेपालमा 235 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। नेपालको आर्थिक विकासका लागि पर्यटनको ठूलो महत्व छ। विश्वमा नै पर्यटन व्यवसायले एउटा प्रमुख उद्योगको रूप लिँदै गएको छ। विभिन्न देशहरूमा उत्पादन वा आयात निर्यात हुने पदार्थहरू वा सामाजिक सेवाको एउटा ठूलो भाग पर्यटनको क्षेत्रमा खर्च हुन्छ भने पर्यटनबाट लाखौं मानिसहरूलाई रोजगारी पनि प्राप्त हुन्छ। त्यसले जनताको जीवनस्तरमा पनि ठूलो अन्तर पार्दछ। त्यसरी पर्यटनले विश्व स्तरमा नै एउटा ठूलो उद्योगको रूप लिँदै गएको छ र नेपालमा पनि पर्यटनको क्रमशः द्रुत रूपले त्यही रूपमा विकास हुँदै गइरहेको छ। संसारका विकसित देशहरूमा मानिसहरूले केही समय अनिवार्य रूपले पर्यटनमा लगाउने गर्दछन् र त्यस सिलसिलामा नेपालमा पनि ठूलो संख्यामा विदेशी पर्यटकहरू आउने गर्दछन्। एक रिपोर्ट। नेपाल आफैमा रोचक, अनौठा, चाखलाग्दा रीतिरिवाज र चालचलनले भरिपूर्ण देश हो। यहाँका रीतिरिवाज, चालचलन, संस्कृति, परम्परा, वेशभूषा, संस्कार र भौगोलिक विविधताले सारा संसारलाई चकित तुल्याएको छ। आज नेपाल र नेपालीको बारेमा बुझ्न धेरैको संख्यामा पर्यटकहरू नेपाल आउने गरेका छन्। नेपाल पर्यटन व्यवसायमा प्रचुर सम्भावना बोकेको क्षेत्र हो। विश्वका 10 विश्व सम्पदा सूचीमा परेका सम्पदा नेपालमै छन्। संसारको सबैभन्दा
अग्लो हिम शिखर सगरमाथा लगायतका 8वटा 8000 मिटर भन्दा माथिका हिमाल, उत्कृष्ट पदयात्रामा पर्ने अन्नपूर्णका हिम श्रृङ्खलाका साथै तराईका फाट र घना जङ्गल हुनु, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीका साथै पशुपतिनाथ, मुक्तिनाथ, दामोदर कुण्ड लगायतका धार्मिक स्थल हुनु, पर्वतारोहण, पदयात्रा, र्याफ्टिङ, जङ्गल सफारी लगायतका साहसिक गतिविधिको लागि उपयुक्त वातावरण हुनु, प्याराग्लाइडिङ, अल्ट्रालाइट, जिपलाइन लगायतका नरम साहसी गतिविधिको अन्तर्राष्ट्रिय सङ्गम स्थल हुनु, अनुपम धरातलीय जैविक सांस्कृतिक विविधताको खानी हुनु, नेपालीहरूको जस्तै दुःखमा पनि हाँसिरहने अनुहार, अतिथिलाई सत्कार गर्ने बानी र संस्कार हुनु, अर्बभन्दा बढी जनसङ्ख्या भएका दुई छिमेकी राष्ट्र चीन र भारतको बीचमा अवस्थित हुनु आदिको कारणले नेपालमा पर्यटनको विकासको प्रचुर सम्भाव्यता भएको कुरामा दुई मत नै छैन। गत दशकहरूमा पर्यटन विकासको क्षेत्रमा सरकारी वा गैर सरकारी स्तरमा उल्लेखनीय प्रगति भएको छ। त्यसअनुसार पर्यटन सम्बन्धी कैयौं नीति योजना, ऐन, गुरु योजना वा कानुनहरू बनेका छन् भने सरकारी वा गैर सरकारी स्तरमा पर्यटन सम्बन्धी काम गर्नका लागि कैयौं संस्थाहरूको गठन र विकास भएको छ। पर्यटनको क्षेत्रमा भएका यी सबै कार्यहरू महत्त्वपूर्ण छन्। यसैगरी पछिल्लो 1 महिनामा विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रको भ्रमणका लागि 13,000 बढी पर्यटक खुम्बु क्षेत्र पुगेका छन्। कार्तिक महिनामा मात्र खुम्बु क्षेत्रको भ्रमणका लागि 13,158 जना पर्यटक खुम्बु पुगेको सगरमाथा राष्ट्रिय निकुञ्जले जनाएको छ। खुम्बु पुगेका मध्ये नेपाली 1005 जना, सार्क क्षेत्रका 886 जना र अन्य देशका 10,872 जना छन्। सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चे खुम्बुले 1 महिनामा 2 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको छ। निकुञ्जले कार्तिकमा 2,79,64,745 रुपैयाँ राजस्व सङ्कलन गरेको निकुञ्ज कार्यालयले जनाएको छ। निकुञ्जले तेस्रो मुलुकका विदेशी पर्यटकबाट प्रति व्यक्ति 3,000, सार्क मुलुकका पर्यटकबाट 1,500, नेपाली पर्यटकबाट 100 रुपैयाँ र भरियाबाट 25 रुपैयाँ प्रवेश शुल्क लिने गरेको छ। विक्रम सम्वत 2032मा स्थापना भएको निकुञ्ज 1,148 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस राष्ट्रिय निकुञ्जमा विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 6,000 मिटर भन्दा अग्ला लोहोत्से, नुप्से, चोयु, लोहोत्से सार, पुमोरी, आमादवलम र थामा सेर्कु लगायतका हिम चुचुरा छन्। सन् 1979 मा निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। निकुञ्जभित्र पर्ने गोक्यो र सम्बद्ध ताललाई सन् 2007 मा रामसार सूचीमा समावेश गरिएको छ। पर्यटन विकासमा अथाह सम्भावना बोकेको भए पनि नेपालमा अपेक्षित रूपमा यसको विकास हुन सकेको छैन। सन् 1950 भन्दा पहिलाको राणा शासन कालमा विदेशीलाई पर्यटकको रूपमा आमन्त्रण गर्ने नीति नै नभएको हुनाले यसको विकास हुने कुरै भएन। सन् 1970 को दशकमा आएर नेपालमा राजमार्गहरू बन्न थालेपछि पर्यटनले व्यावसायिक रूप लिन थालेको हो। सन् 1990 मा राजनैतिक व्यवस्था परिवर्तन भएर बहुदलीय व्यवस्था स्थापना भएपछि उकालो लाग्न थालेको पर्यटन उद्योग बेला बेलामा आयोजना गरिने बन्द हडतालले प्रभावित भएकै थियो। सन् 2000 तिर आइपुग्दा इन्डियन एयरलाइन्सको अपहरण, दरबार हत्याकाण्ड, राज्य र माओवादी बीच जनयुद्ध कालमा भएको हिंसा, प्रतिहिंसा जनआन्दोलन, मधेस जनआन्दोलन लगायतका कारणले गर्दा पर्यटन मैत्री वातावरण बन्न सकेन। सन् 2006 मा भएको बृहत शान्ति सम्झौता पश्चात पुनः घुँडा टेक्न थालेको पर्यटन उद्योगलाई राज्य र राजनैतिक पार्टीहरूको तर्फबाट चुनावी घोषणा पत्रमा प्रतिबद्धता प्राथमिकता प्राप्त क्षेत्र भनिए तापनि त्यसका लागि आवश्यक पूर्वाधार, नीति निर्माण र वातावरण निर्माण हुन सकेको छैन। विगत 25 वर्ष अगाडिदेखि आवधिक निर्वाचन ताका विभिन्न राजनीतिक दलहरूका घोषणा पत्रमा महत्त्वाकांक्षी योजना सहितका वैज्ञानिक पर्यटनका नारा लगाइए तापनि कार्यान्वयन पक्षमा भने पटक्कै जोड दिएको पाइँदैन। राष्ट्रिय अर्थतन्त्रमा पनि पर्यटनले पुर्याउने योगदान र त्यसको सम्भावित भविष्य र त्यसका लागि सरकारले विनियोजन गर्ने गरेको बजेट एकदम अपर्याप्त वा कम हुने गर्दछ। त्यसैले आउँदा दिनहरूमा पर्यटन व्यवसायलाई थप उचाइमा पुर्याउने हो भने सम्बन्धित निकाय सरकारको ध्यान जान जरुरी छ भने नेपालको पर्यटन विकासका लागि थप स्पष्टता आवश्यक देखिन्छ। खेमा जोशी, काठमाडौँ। मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्ने दिन चम्किएको बजार समीक्षा सार्वजनिक पश्चात दोहोरो अङ्कले घटेको छ।
केन्द्रीय बैंकले ब्याज दर बढ्न नदिने गरी तरलता व्यवस्थापनमा भूमिका खेल्ने जनाए पनि बजारले भने केन्द्रीय बैंकको आश्वासन नपत्याएको सोमबारको बजारले देखाएको छ। सोमबार शेयर बजार 15.61 अंकले घटेर 1950.37 बिन्दुमा अड्किएको छ। यस दिन करिब 1.5 अर्बको शेयर कारोबार भएको छ। यस दिन हिमालयन डिस्टिलरीको शेयर कारोबार सबैभन्दा बढी भएको छ। सोमबार खप्तड लघु वित्त वित्तीय संस्था गरिमा डिभेन्चर 2085 र नेपाल लिभ आइलको शेयरले सबैभन्दा बढी कमाएको छ। शेयर बजारको गिरावटमा बैंकिङ क्षेत्रको तरलता अभाव र ब्याज दर वृद्धिलाई कारण देखाए पनि केन्द्रीय बैंकले नै तरलता सहज गरी ब्याज दर बढ्न नदिने भने पनि शेयर बजार भने बढ्न सकेन। चुनावपछि बजार बढ्ने विश्लेषण विज्ञहरूले गरेका थिए, तर चुनावपछि पनि बजारले लय समात्न सकेको देखिँदैन। चुनावकै कारण तरलता वृद्धि पनि हुन सकेको छैन। बैंकिङ प्रणालीमा अपेक्षित निक्षेप आउन सकेको छैन। नेपाल राष्ट्र बैंकले 8 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। बैंकले आज सूचना प्रकाशित गर्दै 2 वर्ष अवधिको विकास ऋणपत्र बिक्री गर्ने जानकारी दिएको हो। बोल कबुलबाट ब्याज दर निर्धारण हुने ऋणपत्र बैंक तथा वित्तीय संस्था, गैर बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, सांगठनिक संस्था तथा नेपाली नागरिकले खरिद गर्न सक्नेछन्। इच्छुक खरिदकर्ता मध्ये प्रतिस्पर्धीले निष्कासित रकमको 85 र 15% अर्थात 6.8 अर्ब र अप्रतिस्पर्धी बोलवालाहरूलाई छुट्याएको रकमको लागि पूरा बोल प्राप्त नभएमा बाँकी हुन आउने रकम प्रतिस्पर्धी बोलवालाहरूलाई बिक्री गरिने जनाएको छ। अप्रतिस्पर्धी बोलवालाहरूलाई छुट्याएको रकम भन्दा बढी रकमको बोल प्राप्त हुन आएमा बोलवालाहरूलाई समानुपातिक रूपमा उक्त ऋणपत्रको रकम बाँडफाँड गरिने बैंकले जनाएको छ। खरिदकर्ताले घटीमा रु 50,000 र बढीमा कुल निष्कासित रकमको सीमा नबढाई रु 50,000 ले भाग गर्दा निशेष भाग आउने अंक बराबर खरिद गर्न पाउनेछन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोरोना भाइरस रोकथामका लागि लगाएका प्रतिबन्धको विरोधमा सरकार विरोधी प्रदर्शन चर्किँदै गएको छ। प्रदर्शनकै क्रममा केही पक्राउ पनि परेका छन्। आइतबार राति चीनको प्रमुख व्यापारिक शहर संघाईमा प्रदर्शनमा सहभागी भएका केही पक्राउ परेका बीबीसीले जनाएको छ। संघाईको मुख्य प्रदर्शन स्थलमा अहिले प्रहरीले सर्वसाधारण नागरिकलाई प्रवेशमा रोक लगाएको छ। त्यो सड़क आसपासमा हिँड्ने र तस्बिर लिनेलाई प्रहरीले समात्ने गरेको छ। चीनको उरुम्ची स्थित एक अपार्टमेन्टमा आगलागी भएर 10 जनाको मृत्यु भए लगत्तै प्रदर्शन शुरू भएको थियो। सरकारले लकडाउन गरेर घर बाहिर निस्कन नदिएकै कारण उनीहरूको मृत्यु भएको भन्दै उरुम्चीबाट शुरू भएको प्रदर्शन चीनका अन्य शहरमा पनि फैलिएको छ र यो विरोध प्रदर्शन सरकारको शून्य कोभिड नीतिको विरोधमा बदलिएको छ र प्रदर्शनकारीले राष्ट्रपति सी जिनपिङको राजीनामा समेत मागेका छन्। केही ठाउँमा प्रदर्शनकारीले मैनबत्ती बालेका छन् त केही ठाउँका प्रदर्शनकारी सेतो कागज देखाउँदै जुलुसमा सहभागी भएका छन्। अब खेल समाचार। काठमाडौँमा जारी अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले लगातार चौथो जित निकालेको छ। चौथो जित निकाल्ने क्रममा सुदूरपश्चिमले प्रदेश 1 माथि 213 रनको विशाल जित निकालेको हो। सुदूरपश्चिमले दिएको 265 रनको लक्ष्य पछ्याएको प्रदेश 1 16.3 ओभर खेल्दा 51 रनमा समेटियो। उसका लागि भूपाल डंगोलले 10 रन बनाउनु बाहेक अन्य ब्याटम्यान्सले दोहोरो अंकमा रन जोड्न सकेनन्। सुदूरका हेमन्त धामीले 5, आकाश चन्दले 3 र मिलन बोहराले 2 विकेट हात पारे। त्यसअघि त्रिवी मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 264 रन बनायो। उसका कप्तान अनुराग सिंहले 83, मिलन बोहराले 64 रनको योगदान गरे। प्रदेश 1 का अभिनव राजवंशीले 4, आशिष मगर र दिपेश कडेलले 2-2 विकेट हात पारे।
त्यस्तै मुलपानी मैदानमा गण्डकी प्रदेशलाई लुम्बिनी प्रदेशले 4 विकेटले पराजित गर्यो। 162 रनको लक्ष्य लिएर मैदान उत्रेको लुम्बिनीले 39.2 ओभर खेल्दै 6 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। त्यसअघि पहिलो ब्याटिङ गरेको गण्डकी 36.3 ओभर खेल्दा 161 रनमा समेटियो। प्रतियोगितामा प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 2 लाख नगद प्राप्त गर्दा उपविजेताले 1 लाख नगद पाउनेछन्। कतरमा जारी फिफा विश्वकप फुटबल 2022 अन्तर्गत आज सोमबार 4 खेलहरू अन्तर्गत पहिलो खेलमा समूह जीमा रहेको क्यामरुन र सर्बिया बीच भएको छ। कोरिया र घाना बीचको खेल जारी छ। पहिलो खेलमा बराबरी खेलेको दक्षिण कोरिया पहिलो जितको खोजीमा रहेको छ। घाना पनि पहिलो दोस्रो जित चाहन्छ। विश्वकप अन्तर्गत नै सोमबार हुने तेस्रो खेलमा ब्राजिल र स्विजरल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। समूह जीमा रहेको ब्राजिल र स्विजरल्याण्ड खेल राति 9:45 बजे शुरू हुनेछ। ब्राजिल र स्विजरल्याण्ड लगातार दोस्रो जितको योजनामा रहेका छन्। त्यस्तै चौथो खेलमा पोर्चुगलले उरुगेको सामना गर्नेछ। समूह जीमा रहेको पोर्चुगल र उरुगे बीचको खेल राति 1:15 बजे शुरू हुनेछ। पोर्चुगल लगातार दोस्रो जितको योजनामा रहेको छ। उरुगे पनि पहिलो जितको योजनामा रहेको छ। कतारका जारी विश्वकपमा 32 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी राष्ट्रलाई 8 समूहमा विभाजन गरिएको छ। यस विश्वकपमा कुल 64 खेल हुनेछ। 8 रंगशालामा आयोजना भइरहेको विश्वकपको फाइनल डिसेम्बर 18 मा हुनेछ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। थापाथलीका सुकुम्बासी घरेलु हतियार सहित प्रदर्शनमा दर्जन भन्दा बढी नगर प्रहरी घाइते। घाइते प्रहरीको नर्विक अस्पतालमा उपचार हुँदै। उदयपुर क्षेत्र नम्बर 1 मा रोकिएको मतगणना कार्यलाई निरन्तरता दिन निर्वाचन आयोगको निर्देशन। मतगणना पूर्व भएको सहमतिको आधारमा मतगणना कार्यलाई निरन्तरता दिन आग्रह। एमालेको नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने एमालेका उपाध्यक्ष पौडेलको भनाई। ओलीको नेतृत्वमा सरकार बनाउने विषयमा औपचारिक निर्णय गर्ने उल्लेख। चीनमा कोरोना भाइरस रोकथामका लागि लगाएका प्रतिबन्धको विरोधमा सरकार विरोधी प्रदर्शन चर्किँदै। प्रदर्शनकै क्रममा केही प्रदर्शनकारी पक्राउ। र कतरमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत आज तेस्रो खेलमा ब्राजिल र स्विजरल्याण्ड बीच प्रतिस्पर्धा हुँदै। खेल नेपाली समय अनुसार राति 9:45 बजेबाट शुरू हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै